आज त 3 दिन हुन्छ यो केटा बाहिर ननिसेको पिट्न पनि कस्तो आँखै नदेख्ने गरी पिटेछु आज चाहिँ यसलाई फकाई फुलाइ गरेर पोखरा क्याम्प लानु छ हेलो आज 1 बजे सिंहदरबार पश्चिम गेटमा चाहिँ 2-4 जना मान्छे लिएर चाहिँ आउनु होला। ओके हेलो हजुर आज 1 बजे सिंहदरबार पश्चिम गेटमा चाहिँ आउनु होला 2-4 जना मान्छे लिएर। हजुर हजुर ओके ल रजत ए रजत उठे छिटो तयार गर यहाँबाट 8 बजे हिँड्नु पर्छ। बाबाआमाले भनेको नमान्ने छोराछोरी के काम आफू खुसी गरेर हिँड्न खोज्ने। 6 महिना अगाडिदेखि भर्तीको लागि कपाल काट भनेको मान्दै मान्दैन। अझ राजनीति गर्छु रे यो देशमा मगरको छोरीले राजनीति गरेर खान सक्छ भोकभोकै मर्छ त्यो। लाउरीहरूलाई अनावश्यक मानसिक पीडा तनाव त दियो होला, त्यसमाथि बटोलीमा बिना काम एक हप्तासम्म बस्नुपर्दा भक्ति पसल र वेश्यालयहरूमा अत्याधिक सङ्ख्यामा लाउरेहरू मदिरापान र वेश्याहरूको चुङ्गुलमा परेर घरको आर्थिक अवस्था झनै कमजोर र हरिकन्दल भएका थिए। आइज बस
परिस? आज सपना कस्तो देखिस् त? खै अङ्क सपना कस्तो देखि यादै भएन। रोज तयार परेको छैन अङ्क? जा त अम्मा छिटो तयार पर भन्दा। हस् अङ्क। अहिलेसम्म रेडी भएको छैन यो एक्लै बोलेर बसिरहेको छ त। आज एक बजी सिंहदरबार पश्चिम गेटमा हाम्रो आन्दोलन छ, जानुपर्छ आज। त्यही भएर भाषण प्र्याक्टिस गरिरहेको। सयौँ वर्षदेखि नेपालका शासकहरूले मगर लगायत अन्य जनजाति युवाहरूलाई भाडाको सिपाहीको रूपमा ब्रिटिसलाई बेचे। के हाउ कुरा गर्छ यो? पोखरा जानको लागि क्याम्पमा तयार भएन? हावादारी कुरा होइन भनेको मान्छेस् भने त पनि ब्रिटिस क्याम्प नजा। के हाउ कुरा गर्छ यो? म जसरी नि लाउरी हुनुपर्छ यहाँ। बुझ्छ, लाउरी भयो भने तँलाई पोलिटिस्टनलाई पैसा हेल्प गरौँला नि यहाँ। पैसा पठाइदिन्छु रे, चाहिएको छैन तेरो पैसा। ए त्यसो भए म यहीँ पोखरा क्याम्प थियो जान ल। बाहिर फेरि सुन त, बाबाले सोध्यो भने चाहिँ रजत तयार हुँदैछ अरे भनेर भन्थ्यो। ल ल बुझिस् नि, ल ल ल गयो। खै रजत तयार भयो भित्र? अङ्कल हुँदैछ, म एकछिन घर पुगेर आउँछु है, मेरोबाट सामान छुटेछ कि। ए हुन्छ ल, छिटो गर। ल आफू बजिसकेछ होइन, यो केटा कहाँ गयो, के भएछ यसलाई? किन नटेरेको होस् तैँले? तँलाई अस्ति जस्तै गोरु चुटाइ गर्नुपर्ने हो, अटेरी नभई। मैले यति धेरै चिन्ता लिएर भर्ती गराउनु खोजेको छु, भर्ती नभएर के गर्छस् त? हाम्रो जात नै भर्ती भएर खाने जात हो। छिटो तयार भई। बा आमा तेरो लागि कोही होइन जस्तो भयो, सुँगुरलाई कहाँ स्वर्ग मनपर्छ र? हो अब जानु पर्दैन पोखरा, तँ गधा स्वास तैँले गरी खान्नस्, अहिले नै घर छोडेर जा। ढोका नखोलिने हो त तैँले? ल ढोका त फेरि खुल्दै रहेछ त, होइन कहाँ गएछ यो? सयौँ वर्षदेखि नेपालका शासकहरूले मगर लगायत अन्य जनजाति युवाहरूलाई भाडाको सिपाहीको रूपमा ब्रिटिसलाई बेचिरहे र उनीहरूको पसिना र रगतले वृद्धि गरे। आफ्नो शासन टिकाइ राख्नका लागि मगर युवाहरूलाई ब्रिटिस सेनामा निर्वात भर्ती गराउने नियम बनाए, अङ्ग्रेजहरूलाई खुसी बनाइरहे। अहिलेसम्म पनि जनजातिहरू सिंहदरबारको शासन सत्ताबाट धेरै पर धकेलिएका छन्, किनारामै पेलिएका छन्। अझै पनि लाउरे भर्तीलाई निरन्तरता दिएर मगरहरूलाई नयाँ पुस्ताका युवाहरूले ब्रिटिस र भारतका लागि बलिदान दिइरहेका छन्, लडाइँ गरिरहेका छन्। त्यहाँ पनि नभएर मलेसिया, अरब र अन्य विभिन्न देशहरूमा गएर कठिनभन्दा कठिन काम गरेर आफ्नो गुजारा गरिरहेका छन् र अब हामी मगरहरूले यो क्रम भङ्ग गर्नुपर्छ। धन्यवाद।
सरकारसँग नडराउने मान्छे मसँग किन डराउँछस् आजभित्र? लुगा फेर्दा खुट्टा धोए, म खाना तताइदिन्छु।